परीक्षण कालकै अवधिमा अपेक्षित सफलता हासिल गरेको ठहर गरेपछि पैंचो पसलको औपचारिक उद्घाटन भएको छ। 2071 भदौ 1 गते बलेटक्सारमा पहिलो आउटलेट खोली सञ्चालन गरिएको पैंचो पसल प्रालीको गत बुधबार औपचारिक उद्घाटन गरिएको छ। गुल्मी क्षेत्र नम्बर 2 का निर्वाचित सांसद चन्द्र भण्डारीले उद्घाटन गरेको पैंचो पसललाई शुभकामना दिन देशकै उच्च राजनीतिक व्यक्तित्व र प्रशासकहरूको उपस्थितिले पनि पैंचोको महत्वलाई पुष्टि गरिदिएको छ। उद्घाटन समारोहमा उपस्थित सत्तारूढ़ र प्रतिपक्षी दलका नेताहरूले पैंचो पसलको प्रशंसा खुलेरै गरेका छन्। सरकारले गर्नुपर्ने काम किसानका लागि पैंचोले गरेको भन्दै पैंचोसँग सहकार्य गर्न गुल्मीका सबै सरकारी निकायलाई उनीहरूले आग्रह समेत गरेका छन्। पैंचोले के भनेको छ भने दुईटा कामहरू महत्त्वपूर्ण गरेको छ। एक, यो जनताको बीचमा तर धरातलमा यो नेपाली चाहिँ माटोमा नेपाली माटोमा यही भूमिमा यो चाहिँ त्यहाँसँग चाहिँ जोडिएको छ। तपाईँ खेतमा जानुहोस्, खेती गर्नुहोस्, उत्पादन गर्नुहोस् र हामीलाई दिनुहोस्, हामी तपाईँलाई उठाइदिन्छौँ। व्यावसायिकतामा जोड्ने जुन अवधारणा यहाँहरूले ल्याउनु भयो र किसानहरूका उत्पादनहरू जो खेर गइरहेका थिए तिनीहरूलाई बजारसँग जोड्ने र किसानहरूको जीवनस्तरलाई माथि उठाउने जुन एउटा नयाँ अवधारणा यहाँ ल्याउनु भयो, यो अवधारणाका अभियन्ताहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपालले जनताका निम्ति गर्न नसकेका कुराहरू थोरै पैसा थोरै मेहनतबाट गर्न सक्छन्, यो एउटा उदाहरण बनेको छ। नेपाल सरकारका पूर्व मुख्य सचिव एवं कुशल प्रशासक लीलामणि पौडेलले बजेटलाई छरेर होइन एकीकृत कार्यक्रमका साथ ल्याउन सरकारवालाहरूलाई आग्रह गरे भने कृषि विभागका महानिर्देशक युभक्तो जीशीले राज्यको तर्फबाट सधैँ सहयोग गर्ने प्रतिबद्धता जनाए। किसानहरूले आफ्नो उत्पादनको बजार पाइरहनु भएको छ, अलि बढी पहिलाभन्दा अलि राम्रोसँग बजार पाइरहनु भएको छ। उपभोक्ताहरूले पनि अलिकति निश्चित मूल्यमा तोकिएको मूल्यमा उपभोग गर्ने अवसर पाइरहनु भएको छ पैँचो पसलको माध्यमबाट। साथीहरूको भनाइअनुसार 16,000 जति जनसङ्ख्या यसमा आबद्ध छ, यो सानो कुरा चाहिँ होइन, धेरै ठुलो मान्छेको जीविकोपार्जनको बाटोसँग गाँसिएको छ। त्यसकारण पनि कृषिसँग सम्बद्ध साथीहरूले यसलाई महत्त्व दिइरहनु भएको छ। पैँचो पसल नेपाल सरकारको लागि पनि अत्यन्त एउटा प्राइभेट सेक्टरबाट सुरुवात गरिएको, अत्यन्त मौलिक क्षेत्रबाट सुरुवात गरिएको एउटा खुड्किलो हुनसक्छ। गुल्मीस्थित सरकारी कार्यालयका प्रमुखहरू, पैँचो पसल सञ्चालित 12 गाविसका गाविस प्रतिनिधिहरू, विभिन्न राजनीतिक दलको स्थानीय नेतृत्व र सञ्चार कर्मीहरूको विशेष उपस्थिति रहेको कार्यक्रममा सयौँ किसानहरू उपस्थित भएर पैँचोसँग विशेष सहकार्य गर्ने प्रतिबद्धता जनाए। कृषिजन्य उत्पादन वृद्धि गर्न र यसको बजारीकरण गर्न पैँचो पसलले खेलेको भूमिकाको कारण गुल्मीका किसानहरू दङ्ग परेका छन्। पैँचो पसलले हाम्रो समूहभित्रका किसानहरूको 50 लाख बराबरको रकम सबैको रकम बुझाएर अहिले हामीलाई के विश्वास लागेको छ भने अबका समयमा यदि यो पैँचो पसल प्रणालीलाई टिकाउन सकेको अवस्थामा हाम्रो उत्पादन बजारसम्म लाने र हाम्रो पैसा पाउने हामीले ग्यारेन्टी हुने सम्भावना मात्रै देखेका छौँ। हाम्रा कुविन्दाहरू कस्ता चिजहरू हुने रहेछन् भन्ने कुरा हामीलाई थाहा थिएन। हाम्रा सम्पूर्ण बारीमा कोही र जान्थे, हाम्रा अम्बाहरू यस्ता चिजहरू भव्यहरू यी चिजहरू पैँचो पसलले खरिद गरिदिएर हामी किसानलाई धेरै सहयोग चाहिँ गरेको छ। पैँचो पसलले गुल्मी र पाल्पाका 6 स्थानमा आफ्नै पसल सञ्चालन गरिरहेको छ। गुल्मीको बलेटक्सार, हुङ्गा, दिगाम, रुरु, पाल्पाको अर्गली र बुटोलमा रहेको कोल्ड स्टोरमा दैनिक लाखौँ रुपियाँको उत्पादन खरिद बिक्री हुने गरेको छ। यस्तै हर्तीनेटामा 3 ग्वादी, थानापति, हुङ्गा झेद्री, हुङ्गा गुन्टुङ, दिगाम अङ्गाहा, लुम्सा रेसुङ्गा नगरपालिका देउराली, डाँडा पोखरी दिगाममा गरी थप 11 पसलहरू पैँचो पसल प्रणालीसँग सहकार्य गरी स्थानीय किसान र व्यवसायीहरूले सञ्चालन गरिरहेका छन्। गुल्मी र पाल्पाका किसानहरूसँग खरिद गरिएको तरकारी, फलफुल लगायतका दैनिक उपभोग्य वस्तुहरू बलेटक्सार, रिमुवा, हर्दिनेटा, बमघा, अस्लिया, अर्गली लगायतका ठाउँमा रहेका आफ्नै सङ्कलन केन्द्रबाट सङ्कलन गरी बुटोलमा ल्याई बिक्री वितरण भइरहेको छ। पैँचो पसलकै प्रत्यक्ष निगरानीमा गुल्मीमा मात्रै 40,000 हेक्टर भूमिमा कृषकहरू कृषि उत्पादनमा सहभागी भइरहेका छन्। निकट भविष्यमै सञ्चालन हुन गइरहेको पैँचो उद्योग निर्माणको उत्तरार्धमा पुगेको छ।
प्रसिद्ध धार्मिक स्थल रुरू गाविसको रिडी नजिकै स्थापित यस उद्योगले जुस, जाम, सस, अचार, आटो, पिठो, सिन्की, मसौरा लगायत दर्जनौ कृषिजन्य वस्तुको उत्पादन र प्रशोधन गर्ने लक्ष्य लिएको बताउँछन् पञ्चोका प्रबन्ध निर्देशक ध्रुव नेउपाने। हामी रुरूमा प्रोसेसिङ सेन्टर बनाएका छौँ भने अर्को हामी रुरूमै प्रोडक्सन, जस्तो हामी कुनै चिज डाइरेक्ट मात्रै नभएर त्यसलाई सेमी प्रोसेसिङ र फुल प्रोसेसिङ, खास अर्थ चाहिँ त्यसरी लाग्छ। फुल प्रोसेसिङ भनेको डाइरेक्ट खान मिल्ने, सेमी प्रोसेसिङ भनेको फेरि त्यसलाई अर्को पकाएर मात्र खान सकिने गरेर दुईवटा डिभिजनमा हामी डिभाइड गरेका छौँ। त्यो डिभिजन अन्तर्गत दुइटै हामी अहिले हाम्रो कम्पनीले खरिद गरेर दर्तामा रहेको रुरूको प्रशोधन केन्द्र अन्तर्गत रहेर दुईटा डिभिजनमा बाँडेर काम गर्दैछौँ। पैँचोसँग सहकार्य गर्ने किसानहरूलाई पैँचो पसलले सम्मान र पुरस्कृत समेत गरेको छ। अहिलेसम्म 8 करोड लगानी भइसकेको पैँचो पसलमा यसै वर्षभित्र 7 करोड लगानी थप भई 15 करोड पुग्ने सञ्चालकहरूले दावी गरेका छन्। आगामी 5 वर्षभित्र 30 करोड लगानी पुर्याई कृषिजन्य उत्पादनको वृद्धि गराउने पैँचोको लक्ष्य रहेको समेत उनीहरूको दावी छ। कृषि प्रधान देश भनेर नारा दिएर पनि उल्लेख्य योजना बनाउन राज्य आफै पछाडि परेको अवस्थामा राज्यले आगामी दिनमा कस्तो रणनीति बनाउला त्यो त समयले नै देखाउनेछ। तर राज्यको तत्कालीन नीतिलाई कार्यान्वयन गर्नकै लागि पनि पैँचो जस्ता संस्थाहरूसँग राज्यको सकारात्मक सम्बन्ध हुन जरुरी छ। एबिसी रिपोर्टर शरण कर्मचारी, बलेटक्सार, गुल्मी।